हरितालिका तीज व्रतको तयारी स्वरूप आज दर खाने तयारीमा नेपाली महिलाहरू छन् दरखाने दिनसँगै चार दिने तीज पर्व आजदेखि शुरू हुँदैछ विशेष गरी नेपाली नारीले मनाउने हरितालिका तीज अर्थात तीजको पहिलो दिन आज दर खाइन्छ माइतीले चेलीबेटीलाई बोलाएर दर खुवाउने परम्परा छ दरका रूपमा विशेष गरी दूरबाट बनेका विशेष परिकार खाइन्छ जसले व्रतका दिन अडिलो बनाउँछ तीजको व्रत सक्नेले निराहार बस्ने भएकाले आज व्रतालुहरूले शक्ति प्राप्तिका लागि मिठा मिठा एवं अडिलो परिकार दरका रूपमा खाइ मंगलबारको व्रतका लागि पूर्व तयारी गर्छन् विशेष गरी माइती एवं दाजुभाइले छोरी चेली दिदी बहिनीलाई बोलाएर दर खुवाउने गर्दछन् दर दुई भाग रात हुँदै खाइसक्नुपर्ने शास्त्रीय विधान रहेको धर्मशास्त्र विद एवं नेपाल पाञ्चाङ्ग निर्णायक समितिका पूर्व अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र गौतमले बताउँछन् महिलाहरूले दिनभर आफूलाई परेका दुःख पीर मर्कालाई पोख्ने पर्वका रूपमा तीजलाई उपयोग गर्ने गरेका छन् तीजका अवसरमा गीतका माध्यमबाट यस्ता मर्मलाई महिलाहरूले सार्वजनिक गर्दछन् जन्म घरबाट कर्म घरमा गई गइबस्ता पाएका दुःख पीर मर्कालाई नारीहरूले पोख्ने गरेका छन् सोमबार दर खाएपछि औपचारिक रूपमा शुरू हुने तीज पर्व ऋषि पञ्चमीसम्म मनाइन्छ तृतीयका दिन हरितालीका तीज व्रत चौथीका दिन गणेश भगवानको पूजा र पञ्चमीका दिन स्नान गरी अरुधति सहित सप्त ऋषिको पूजा गरी तीज समापन हुन्छ यस वर्ष गणेशको उत्पत्ति भएको विश्वास गरिने गणेश चौथी भदौ पन्ध्र गते बुधबार ऋषि पञ्चमी पर्व भदौ सोह्र गते बिहिबार मनाइने समितिले स्वीकृति दिएका पात्रोमा उल्लेख छ गणेश चौथी प्रात तिथि परेका दिन मनाइन्छ ऋषि पञ्चमी मध्ये मध्यकालमा पञ्चमी परेका दिन मनाउनु पर्ने शास्त्रीय विधि छ ऋषि पञ्चमी भने मध्यकालमा पञ्चमी परेका दिन मनाउनु पर्ने शास्त्रीय विधि छ त्यसको आगमनसँगै नेपाली महिलामा उत्साह जाग्ने गरेको छ